द बोइस किड्स नेपालको लाइभ राउन्डमा कोच प्रमोद खरेलको टिमबाट दमदार प्रस्तुतिहरू भएका छन्। द बोइस किड्सकै सम्भावित विजेता कोचका रूपमा हेरेका कोच प्रमोदको टिम सबैभन्दा बलियो भएको दर्शक श्रोताहरू तर्क गर्छन्। लाइभ शोमा कोच प्रमोदको टिमका प्रतियोगीहरूले दमदार प्रस्तुति दिएका कारण अब उनको टिमबाट अघिल्लो राउन्डका लागि कुन कुन प्रतियोगीहरू अगाडि बढ्लान् भनेर पनि दर्शक श्रोताहरूले आफै अड्कलबाजी गरिरहेका छन्। भोटिङ राउन्ड भएकोले उत्कृष्ट सोह्रमा अब कोच प्रमोदका चारजना प्रतियोगीहरू मात्र प्रवेश गर्नेछन्। कोच प्रमोदको टिमबाट लाइभमा दर्शिल पन्त, शुभम निरौला, समृद्धि परियार, सिमरन आले, रुक्साना लिम्बू र जेनिस उप्रेतीले प्रतिस्पर्धा गरेका थिए। तपाईँको विचारमा यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगीहरू अघिल्ला राउन्डका लागि छानिएलान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। कोच प्रविशाको टिमबाट कोच प्रमोदको टिममा स्टिल भएका दर्शिल पन्त उत्कृष्ट सोह्रमा पुग्ने सम्भावित प्रतियोगी हुन्। 9 वर्षीय दर्शिल गुल्मी निवासी हुन्। उनी अहिले धापासीमा बसोबास गर्छन्। त्यस्तै कोच मिलनको टिमबाट स्टिल हुँदै कोच प्रमोदको टिममा आएका शुभम निरौला पनि उत्कृष्ट सोह्रका दावेदार हुन्। 11 वर्षीय शुभम काठमाडौँको टिकाथली निवासी हुन्। कोच प्रमोदको टिममा लुकेका हिरा हुन् समृद्धि परियार। लाइभ सोमा पर्फर्मर अफ द डे अवार्ड जितेर उनले आफूलाई विजेताको दावेदार बनाएकी छिन्। समृद्धि द भोइस किड्स नेपालमा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 11 प्रतियोगी हुन्। 14 वर्षीय समृद्धि नक्कीबोर्ड निवासी हुन्। त्यस्तै कोच प्रमोदको टिमबाट रक स्टारका रूपमा उदाएकी सिमरन आलेलाई दर्शक श्रोताले फाइनलसम्मै पुग्न सक्ने प्रतियोगीका रूपमा चर्चा गर्ने गरेका छन्। 12 वर्षीय सिमरन गोर्खा निवासी हुन्। कोच प्रमोदको टिमबाट दर्शक श्रोताले सर्वाधिक रुचाएका प्रतियोगीहरू मध्येका एक हुन् रुक्साना लिम्बू। उनलाई दर्शक श्रोताले कोच प्रमोदको टिमका हिराका रूपमा चर्चा गर्ने गरेका छन्। 8 वर्षीय रुक्साना झापा निवासी हुन्। त्यस्तै द बोइस किड्सकै विजेता दावेदार गरिएका जेनिस उप्रेती कोच प्रमोदको टिमका अर्का दावेदार हुन्। जेनिस द बोइस किड्स नेपालमा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 4 प्रतियोगी हुन्। द बोइस किड्स नेपालमा सबैभन्दा छिटो कोचको कुर्सी घुमाउन सफल जेनिस 11 वर्षका छन्। उनी झापा निवासी हुन्। आदरणीय दर्शकबिन, तपाईँको विचारमा यी प्रतियोगीहरूमध्ये कुन कुन प्रतियोगीहरू अघिल्लो राउन्डका लागि छनौट होलान्? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्रघरानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।